1.5 महिना जति अगाडिको कुरा हो। म हातमा दहीको बाल्टी र झोला बोकेर सोही जक्तिफुरतिर जाँदै थिएँ। म यो पहाड चढेर जानु पर्ने थियो। त्यति बेलाको गर्मी सम्झिँदा त आम्मामा अहिले नि पसिना आउँछ, तर के गर्नु, हिँड्नै पर्यो। अनि बाटोमा हिँड्दै गर्दा मह भेटियो। देख्दै खाउँ लाग्ने है, झिङ्गा पर्यो। यसको नाम भन्नु। हिँड्दै माथि डाँडोमा पुग्यो। त्यहाँसम्म पुग्दा मेरो टी सर्ट भिजिसकेछ। अनि त्यो डाँडोमा गएर बस्ने निर्णय गरेँ। वाउ, त्यहाँको भ्यू हेर्दा त क्या दामी छ है। धेरै बेर नबसौँ, फेरि घर पुग्नु पर्नेछ। बाटोमा चिउरे पनि पाकेर रहेछ। पछि हाम्ला भन्दै हिँडियो। फाइनली घर पनि पुग्यो। अनि घरमा यसो मकै हेर्छु र त आम्मा, यो घामले त हाम्रो मकैलाई सुकेनास ला जस्तो बनाइदिएछ। बादलले घाम छेक्दा त यस्तो गर्मी छ। ओहो, मकै खन्न आएको, एकछिन मकै खनियो। अनि त्यतिकै म कलेजबाट दिदीको एन्ट्री भयो। त्यति बेला हाम्रो घरको भण्टाङहरू पनि स्कुलबाट आएछन्। अनि सो एकछिन कुराकानी गरेर मकै खनियो। अर्को बारी मकै खन्न जाँदा त रुखमै केरा पाकेर बसिरहेको। जस्ट इमेजिन के। अनि रुखमै पाकेको केरा कस्तो हुन्छ त्यो त के भनिरहनु। लुछाचुरी गरेर केरालाई व्यवस्थापन गरियो। राखेको केरा नि सकेला जस्तो भयो। फेरि नानीहरूलाई नि राखिदिन्छ। केरा मिठो छ, खाने भए आउनु। भिडियोलाई लाइक गर्नु एन्ड बाई।